सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ इन्दु शर्मा। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद हुनुहुन्छ। त्यस्तै रामकुमार शर्मा, उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ। उहाँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व सांसद पनि। महोत्तरी, उहाँहरूको समग्र जिल्ला महोत्तरी। समग्रमा आज म उहाँसँग 2-3 विषयलाई फोकस गर्नेछु। एक, देशको राष्ट्रिय राजनीतिक घटनाक्रम, यसैसँग जोडिएका मधेस अनि नेपालको कम्युनिस्ट पार्टी। रामकुमार शर्मा लामो समय स्ट्रगल गर्नुभयो राजनीतिमा, केही उहाँ शिखर चुम्ने प्रयत्न गर्नुभयो। फलत कम्युनिस्ट पार्टी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी अनि मधेस आन्दोलनमा पनि क्रियाशील रहनुभयो। फेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हुँदै नेपाल कम्युनिस्ट पार्टी नेकपामा सामेल रहनुभयो। त्यस्तै इन्दु शर्मा, उहाँ महोत्तरीलाई नै आफ्नो निर्वाचन आधार क्षेत्र बनाएर चुनाव पनि लड्नुभयो। गत संविधान सभाको निर्वाचनमा थोरै मतले उहाँ पराजित हुनुभयो। अहिले सांसद हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट। उहाँको पिताको पितृथलो भनौँ त्यो गया रहेछ। उहाँ ब्राह्मण कुलको हुनुहुन्छ। उहाँको पिता आजभन्दा 50 वर्ष अघि नेपाल प्रवेश गर्नुभयो। सुर्खेतमा उहाँले प्राध्यापन पनि गर्नुभयो। नेपाली चेली क्षेत्री परिवारसँग उहाँ दत्तहरू भनेपछि एउटा ब्राह्मण कुलको क्षेत्री परिवारसँग उहाँहरूको बिहाबारी भयो। इन्दु नेपालमै जन्मनुभयो, सुर्खेत। पछि बिहाबारी भयो रामकुमार शर्मासँग। यो विवाहको प्रसङ्ग र नागरिकतासँग जोडिएको यो विषयलाई पनि म उठान गर्छु अनि राष्ट्रिय राजनीतिक कतिपय पारिवारिक यसरी म आज उहाँहरूसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई। धन्यवाद। अब म कहाँबाट प्रारम्भ गरौँ भने यो राजनीतिमा परिवारको अलिकति वर्चस्वको कुरा आउँछ है। पति नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हुनुहुन्छ, तपाईँ सांसद हुनुहुन्छ। यो पारिवारिक कारणले हो कि कसरी सम्भव भयो? तपाईँ सुर्खेतको मानिस, उहाँ महोत्तरीको, फेरि कसरी मिलन भएछ? यो विषय पनि मैले सुरु चाहिँ राजनीतिमा तपाईँ कसरी प्रवेश गर्नुभयो यहीँबाट प्रारम्भ गरेँ। तत्पश्चात अनेकौँ विषयहरू छन्, म क्रमशः यहाँहरू दुवैसँग 1, 2, 3, 4 गरेर उठान गर्छु। कृपया। राजनीतिमा म कसरी प्रवेश गरेँ भन्दाखेरि अब सुरुबाट नै भन्न चाहन्छु। सुरुमा अब रामकुमारजी रेन्जर हुनुहुन्थ्यो। सरकारी सेवामा रेन्जर हुनुहुन्थ्यो। उहाँ चाहिँ फर्स्टचोटि सुर्खेतमा नियुक्ति पत्र लिएर जानुभयो। अनि त्यति बेला चाहिँ सुर्खेतको दशरथपुर भन्ने ठाउँमा हामीहरू बस्दै गरेका थियौँ। अनि उहाँ त्यही ठाउँमा नियुक्ति पत्र लिएर गइसकेपछि उहाँ र हाम्रो अब एउटा सम्बन्ध माघी विवाह हो। माघी विवाह हो। पहिला चाहिँ अब उहाँले चाहिँ मलाई मन पराउनु भयो। त्यसपछि चाहिँ विवाहको रूपमा परिणत भयो हैन। अब म तपाईँको ध्यान नि, पिताजी एउटा पढे लेखेको व्यक्ति हुनुहुँदो रहेछ, अर्थशास्त्र र अङ्ग्रेजीमा। तपाईँको पिताजी स्नातकोत्तर गर्नुभएको रहेछ। गया ब्राह्मण कुलको मानिस, नेपाल आउनुभयो। सुर्खेतमा उहाँले क्याम्पसमा पढाउनु भयो। उहाँका विद्यार्थीहरू दर्जनौँ दर्जन अहिले ठुला ठुला नेता पनि होलान् कि। त्यो उहाँको अलिकति दिनचर्या जीवनको बारेमा बताइदिनुहोस् न। उहाँले नागरिकता पाउनुभयो कि पाउनु भएन? 50 वर्ष लगभग मैले यसो हेरेको थिएँ, तपाईँसँग केही विषयहरू मैले बुझ्ने प्रयत्न गरेँ। 50 वर्ष उहाँले नेपालमा व्यतीत गर्नुभएछ। भर्खरै उहाँको देहान्त भएछ। आमा हुनुहुन्छ। तपाईँका 3 भाइहरू, दाजुभाइ रहेछन्। 3 मध्येमा एकजना विक्रम सम्वत 2060 सालमा उहाँले शहादत प्राप्त गर्नुभएछ। अर्थात् माओवादी मुभमेन्टमा लागे बापत होइन, उहाँ मारिनुभयो। त यो खालको कन्ट्रिब्युसन रहेछ। तपाईँको आमा नेपाली नागरिक, नेपाली चेली। तपाईँ चाहिँ अङ्गीकृत कि के? सबभन्दा पहिला त अब 2022 सालमा मेरो बुवा गयाबाट डबल एमए गरेर नेपाल आउनुभयो। नेपाल आइसकेपछि उहाँलाई यही नेपाल नै रमाइलो लाग्यो।
त्यसपछि बुवाले अनेक विकट सुर्खेतका पनि धेरै विकट क्षेत्रहरूमा उहाँले शिक्षा क्षेत्रमा आफ्नो पुरै योगदान गर्नुभयो। लास्टमा बुवाले 15 वर्ष जति सुर्खेत बहुमुखी क्याम्पसमा पनि पढाउनु भयो र अहिले उहाँका विद्यार्थीहरू गृहमन्त्रीदेखि लिएर दर्जनौं मन्त्री प्रशासक धेरै नेताहरू जन्माइसक्नु भएको छ र उहाँले सुर्खेतमै नेपाली चेलीसँग विवाह गर्नुभयो। हामीहरू 4 भाइ बिना म एउटा छोरी 3 भाइ हामी सुर्खेतमै जन्मियौँ र पुरै जीवन मतलब हामी त्यही हुर्क्यौँ, त्यही माटोमा हामीहरू खेल्दै ठुला भयौँ। तर विडम्बना कस्तो भयो भने अब आमा चाहिँ नेपाली वंशज नागरिक त्यही ठाउँको, तर मैले चाहिँ विवाह गरिसकेपछि सिरिवानबाट अङ्कित नागरिकता पाएँ र अहिलेसम्म मेरो दाइ भाइ मेरो परिवार सबै त्यो बाट वञ्चित छन्, कसैले पनि नागरिकता पाएको छैन। आमाको नागरिकता छ, परिवारजनको कसैको पनि छैन। बुवाको केही इच्छा थियो किनभने उहाँको देहान्त भयो? बुवाको त धेरै इच्छा थियो। बुवाले आजभन्दा 15 वर्ष अगाडिदेखि नै म नेपालको नागरिक बन्न चाहन्छु भनेर इन्डियाको नागरिक पनि म छैन भनेर, एक त इन्डियामा नागरिकता दिने चलन पनि छैन, त्यति बेला आधार कार्डहरू हुन्थ्यो, भोटिङको अनुसार हुन्थ्यो। अब बुवा कहिले त्यहाँ जाँदा पनि जानु भएन फर्केर पनि, त्यसकारण पनि अब बुवाले त इन्डियासँग कुनै रिलेसनै थिएन किन पुरै जीवन बुवाले नेपालमा लगाउनु भएको थियो। अनि त्यहाँ पैतृक सम्पत्तिको अवस्था केही छैन, त्यो केही छैन। जे थियो आफ्नो दाइहरूलाई त्यो बुवा त्यहाँ फर्केर सबै दिनुभयो अनि त्यो केही फर्केर पनि जानु भएन। अनि कुनै पनि त्यहाँ नगइसकेपछि बुवाको त्यहाँ पनि कुनै आइडेन्टिटी छैन। त्यसपछि बुवाले चाहिँ अब म यहाँबाट नागरिकता बनाउने पहलमा उहाँहरूले भन्नुभयो कि मैले लिएको छैन भन्ने एउटा प्रमाण पेश गर्नु पर्यो। यहाँ दूतावासबाट मैले चाहिँ केही पनि लिएको छैन भन्ने कुरा त्यो अझै पनि मसँग प्रमाण छ, त्यो पेश गरिसक्नुभयो। गर्दा पनि धेरै मेहनत गरियो यसको लागि। बुवाको अन्तिम इच्छा थियो कि मैले यत्रो योगदान गरेँ, मलाई यो राष्ट्रले केही न केही सम्मान गर्छ कि भन्ने कुरा हामीलाई पनि लागिरहेको थियो। अन्तिमसम्म पनि यो अहिले 15 दिनसम्म बुवा ट्रमा सेन्टरमा उपचाररत हुनुहुन्थ्यो। मैले बुवालाई धेरैचोटि भने बुवा अनि तपाईँको अन्तिम इच्छा छ, म एकचोटि अझै नेताहरूसँग पनि यो कुरा राख्छु, अन्तिम बेलासम्म तपाईँलाई केही न केही मान गर्छन् कि। तर मैले अध्यक्षजी हाम्रो अध्यक्ष प्रचण्डसँग पनि कुरा गरेँ, मैले प्रधानमन्त्रीसँग पनि त्यति बेला संसदमा बोल्ने भनेर यो कुराको विषयमा म उठाउँछु भनेर गएँ। तर चाहिँ मेरो अलि पालो नआएको कारण बुवा बिरामी भएको हुनाले मलाई हस्पिटलमा बढी बस्नु परेको हुनाले मेरो इच्छा थियो कि बुवाले नपाए पनि म यो कुरा बुवालाई सुनाउँछु कि मेरो छोरीले यो ठाउँबाट मेरो आवाज उठाई। उहाँको असाध्यै मनमा पीडा, जहिले पनि दाइभाइले पनि बुवालाई नै दोष लगाउने, अरूले पनि किन नेपालमा बिहे गरी अब नागरिकता कुरा गर्न जान्छ, मम्मीलाई भन्छ तिमीले किन बिहे गर्यो इन्डियामा, तिमीलाई नेपाली कोही पाइएको थिएन, अब यस्तो भनेर एकदम अफैला जस्तो कुराहरू गर्ने। हामी धेरै पीडित, सानो बच्चादेखि जहिले पनि हामीलाई स्वीकार्दै, त्यो ठाउँले पनि नस्वीकार्ने, जहाँ जन्मिन् त्यहाँ पनि हामीलाई राम्रोसँग स्वीकारेन। मान्छेले जे गर्दा पनि दाइभाइसँग झगडा हुँदा पनि यस्तो इन्डियन यस्तो भन्ने गाली गर्ने। अब इन्डियातिर त हाम्रो कुनै उनी थिएन, लगावै थिएन। अब म असाध्यै पीडित हुन्थेँ। हामी को कहाँको, हाम्रो आइडेन्टिटी के हो, मेरो पहिचान के हो। अब अहिले मैले मेरो आमा यहाँको जन्मसिद्ध नागरिक हुँदा पनि, हामी यहीँ जन्मिँदा पनि अहिले मैले श्रीमानबाट एउटा पहिचान पाएको छु, एउटा अङ्कित नागरिकता पाएको छु। वंशजको आधारमा तपाईँलाई त्यो प्राप्त हुन सकेन। त अहिले पछिल्लो संविधान सभाबाट संविधान जारी भयो, तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ, तपाईँको पति पनि यही सामुन्ने हुनुहुन्छ, उहाँ पनि सो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, बडा स्ट्रगल गरेको व्यक्ति, लामो समयदेखि म उहाँलाई बुझ्दछु, चिन्दछु। अब के गर्ने त बताउनुहोस् त, किनभने यो जो अङ्गीकृत नागरिक छ उसलाई कतिपय सवालमा बन्देज छ। तपाईँका सन्ततिलाई त नागरिकता प्राप्त हुने भयो तपाईँको पतिका कारण, तर अहिले परिष्कृत संविधानले केही कुराहरू अलिक खोकुलो बनाएको छ, अर्थात् आमाको नामबाट पनि नागरिकता प्राप्त हुन सक्ने विषयहरूलाई त्यो सम्बोधन गर्ने प्रयत्न गरेको छ। तपाईँहरू के प्रयास गरिरहनु भएको छ? नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, कतिपय सवालमा होइन भारतीय मानिसहरू स्वार आउने, अब हाम्रो त पपुलेसन जनसङ्ख्या पनि असाध्यै कम छ, त्यसैले खोकुलो बनाउनु हुँदैन है, हामी चाहिँ फिजी हुन सक्छौँ, यो देश फिजीकरण हुन सक्छ, भारतीय वर्चस्वमा त्यहाँका भिखारी मात्रै नेपाल प्रवेश गरे भने पनि नेपालीभन्दा बढी हुन्छ भन्ने दृष्टिकोण पनि छ कि नेपाल एज अ नेपाली माइन्ड हो, त्यो नेपाली माइन्डसेट त्यसरी पनि बसेको छ। एक हिसाबले त्यो गलत पनि होइन। तपाईँ के सोच्नुहुन्छ यस्तो बेलामा? तपाईँले आफ्नो पीडाको कुरा बताउनु भयो, तपाईँ पिताजीले 50 वर्ष यहाँ सेवा गर्नुभयो, त्यत्रा नेताहरू उहाँकै पठनपा उहाँले पढाएका व्यक्तिहरू नेता हुनुभयो, कतिपय डाक्टर हुनुहोला, इन्जिनियर हुनुहोला, कतिपय, तर तपाईँहरूको त्यो पीडा छ। आमा त हुनुहुन्छ, जीवित हुनुहुन्छ, उहाँको नेपाली नागरिकता पनि छ, तपाईँका भाइहरू 2टा अझै नागरिकताविहीन हुनुहुन्छ।
अब के गर्ने बताउनुहोस् त? अब यसमा कस्तो छ किन भने तपाईँ नीति निर्माता पनि एउटा नेतृत्व पङ्क्तिमा भएको हुनाले तपाईँको मनमा के खेल्छ यस्तो सवालमा भन्ने मेरो प्रश्न हो। सबभन्दा त के छ भने अब जस्तो नागरिकताको बारेमा यति मैले कुरा पनि भने, अब यसमा अर्को के छ भने मभन्दा सानो भाइ 2060 सालमा यो नागरिकताकै कारण बिएससी कम्प्युटर इन्जिनियर काठमाडौँ पढ्न आएको थियो। सेकेन्ड इयरमा गयो, त्यसपछि उसलाई फेरि नागरिकताको खोजी भयो। हामीले धेरै पहल गर्दै थियौँ, हामी सोच्यौँ कि पहिला पढ्दै गर, त्यसपछि अरू केही उपाय भइहाल्ला। तर चाहिँ उसलाई चाहिँ नागरिकताको लागि धेरै समस्या भयो, केही पनि कुनै फर्म पनि भर नदिने, त्यो नागरिकता बिना त अहिले त सास फेर्न पनि नेपालमा गाह्रो छ। अनि ऊ चाहिँ त्यति बेला माओवादी आन्दोलन चलेको थियो, परिवर्तनको लागि जनताको पक्षमा केही गर्छ भन्ने एउटा लहर थियो। त्यसपछि ऊ पनि रामकुमारजी पनि त्यति बेला जागिर छोडेर माओवादी हुनुभएको थियो। अनि भाइ पनि मेरो यहाँ काठमाडौँबाट पढ्दै पढ्दै सेकेन्ड इयरमा त्यो छोडेर त्यो माओवादी मुभमेन्टमा लाग्यो। त्यस्तै लाग्दै क्रममा 2060 सालमा 72मा ऊ शहीद भयो र शहीद भनेर घोषणा पनि गरेको छ। म राज्यलाई भन्छु के, सबभन्दा पहिला के छ भने जसले आफ्नो जीवन यो देशको लागि समर्पित गरेको छ, जसको बुवाले जीवनभर यो देशको लागि आफ्नो एउटा जवानीदेखि अहिले 85 वर्षको उमेरसम्म यही क्षेत्रमा यही देशको लागि उहाँले पुरै योगदान गर्नुभयो, तर आज उहाँको कुनै कदर, कुनै एउटा नैतिकताको हिसाबले पनि एउटा यो देशले बुझ्नुपर्ने कुरा हो, कुनै सम्मान गर्न सकेन। र अहिले अङ्गीकृतको नागरिकताको बारेमा अहिले जे कुराहरू आएका छन् धेरै खुकुलो पनि छ, यसलाई म स्वागत पनि गर्न चाहन्छु। तर धेरै कुरा अझै पनि यहाँ घुमाइ फिराइ बनाएको छ। संविधानले हामी महिलालाई समानताको अधिकार दिएको छ, तर अहिले यो संशोधनमा के कुरा राखिएको छ भने पुरुष विदेशी महिला नेपाली भएपछि उसका सन्तानले नागरिकता पाउनको लागि उसले आफ्नो श्रीमानको पुष्टि गर्नुपर्ने। अब अहिले यो उदाहरण मेरैमा म लगाउन चाहन्छु। जस्तो बुवाले मेरो नागरिकता पाउनु भएन, अब बुवा पहिला पनि त्यही भन्थे, या त बुवा भागेको हुनु पर्यो या त बुवाको मृत्यु हुनु पर्यो, तब मात्रै तपाईँहरूको सन्तानले नागरिकता पाउँछ। अब जिन्दो बुवाले नागरिकताको लागि हामीले त्यस्तो त गर्नु भएन। अब उहाँको मृत्यु भइसकेको छ र अब अहिले चाहिँ के भइरहेको छ भने मेरो मम्मीबाट पनि नागरिकता लिनको लागि सबै प्रमाण छ, सबै अब वारदेखि लिएर सबै सिफारिस तपाईँको गर्नको लागि कोही पनि किन हिचकिचाउँदैन भने उनीहरूलाई सबैलाई थाहा छ हामी यहीँको सन्तान हो। सबै चिज प्रमाण जुटाउँदा पनि अब बुवाको पुष्टि गर्नुपर्ने भन्ने कुरा आएको छ। अब बुवाको पुष्टि हामी कसरी गर्न सक्छौँ? जुन बुवा नै हुनुहुन्न, उहाँले कुनै आइडेन्टिटी नै लिनुभएको छैन, अब मेरो मम्मीले कसरी पुष्टि गर्छ भनेपछि अझ पनि यो नागरिकता पाउने मलाई सम्भावना मैले यो कारणले यसलाई यो मान्यतालाई राख्ने हो भने त अझै पनि नागरिकताबाट वञ्चितै हुन्छन्। जन्मको आधारमा यो नेपाल चौहद्दी अर्थात् नेपाल सरहदभित्र जन्मेको आधारमा नागरिकता दिने भन्ने पनि एउटा क्लज छ। त्यो अब जुन परिस्थिति हामी कहाँ छ नि, प्रशासनिक संयन्त्र छ, फेरि ऐनहरूले अलिअलि भन्दैछ कतैतिर, बट यदि किम यस्तै यस्तै कुराहरू तर भन्ने भाषाहरूले अलिकति बाधक हुन्छ कतिपय सवालमा भनेर भनिन्छ। अब तपाईँहरूकै हातमा डाडु पनि भन्छ नि होइन, दुवै तपाईँहरूकै हातमा छ, तपाईँ सो पार्टीको नेता पनि हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजकाज छ यो देशमा। 7 प्रदेश मध्ये 6 प्रदेश तपाईँहरूको पकडमा छ। अब दोषी को त? प्रचण्डजी त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ, केपी ओलीजी अध्यक्ष हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ। कसले गर्ने त यो जिम्मा कसले लिने भन्ने मेरो प्रश्न हो। तत्पश्चात म रामकुमार शर्माजीका जान्छु, कृपया यसको जवाब। अब यसको लागि त के छ भने हामीले आवाज उठाइरहेका छौँ संसदमा पनि। हामी सम्पूर्ण कुनै पार्टीको होस्, हामी नेकपाका हौँ, हामी काङ्ग्रेसका हौँ, कुनै पनि महिलाहरूले यो विषयमा चाहिँ हामी एकदम दरिलोसँग यो मुद्दालाई उठाइरहेका छौँ र एउटा सङ्कल्प प्रस्ताव पनि हाम्रो पास भएको छ संसदमा। र यसको लागि म के भन्न चाहन्छु भने जस्तो राज्यले जब समानताको कुरा गर्छ भने महिलाले 9 महिनासम्म हामीले गर्भमा बच्चालाई राखेर हामीले जन्म दिन्छौँ, हामीले उसलाई आफ्नो खुन पसिना सिचेर त्यसलाई पालन पोषण गर्छौँ भने कुनै पनि बुवा यस्ता छन्, यस्तो पनि त्यहाँ घटनाहरू घटेका छन्। अब बुवाले कहिले पनि त्यो सन्तानलाई हेरेको पनि हुँदैन, तर मेरो छोरा हो भनिदिएपछि उसको चाहिँ अब अधिकार हुने। तर महिलाले सबै चिज गर्दा पनि महिलाले आफ्नो तर्फबाट अझै पनि नागरिकता बनाउन सकेको छैन, तर पुरुषले त्यो सन्तानलाई कहिल्यै पनि हेरेको हुँदैन, त्यही पनि ऊ गएर खडा भइदिएपछि उसलाई अब श्रीमती पनि नचाहिने।
आमाले बनाउन जाँदा श्रीमानको चाहिने र श्रीमानले चाहिँदा आमाको नचाहिने, यसमा धेरै विभेद छ। अहिले धेरै संविधानले हामीलाई समानताको अधिकार दिए पनि अहिले यहाँ धेरै विभेद छ जो हामीलाई कार्यान्वयन गर्नको लागि हामीले मुखले चाहिँ धेरै अधिकारहरू दिनुभएको छ, तर कार्यान्वयन गर्दाखेरि अझै पनि हामी धेरै पछाडि छौँ, अझै पनि हामी दोस्रो जताको जस्तो महसुस गरिरहेका छौँ। त यसको लागि हामीले के भनिरहेका छौँ भने हामीले जन्माएको सन्तान हो, जब सन्तानले आमाबाट खोज्छ नागरिकता, म आमाबाट आफ्नो पहिचान लिन खोज्छु भनेपछि यसलाई किन नदिने? यसको लागि यो पुष्टि गर्ने जो छ नि हामी सो घोषणा भनिरहेका छौँ। जस्तो बुवासँग उसको सम्बन्ध छैन या बुवाबाट उसले बनाउन चाहन्न, उसँग आमासँग उसको लगाव छ र म बुवाबाट लिन्न भनेपछि श्रीमतीले मेरो छोरा हो भनेपछि सो घोषणालाई यसलाई मान्नुपर्ने। जन्म दिन्छौँ हामीले, तर उसको जन्म दर्ता बनाउँदाखेरि बुवा चाहिने, त्यसमा आमा चाहिँ नखोजिने, यो प्रावधानलाई हटाउनुपर्छ। बच्चाले सन्तानको अधिकार हुनु पर्यो। आमाले नै मैले आफ्नो पहिचान दिन सक्छु भनेपछि त्यो सन्तानले त्यसले एक्सेप्ट गर्छ भने त्यसैलाई नै मान्यता दिनुपर्ने। र बुवा र आमा दुइटै चाहिन्छ भने त्यसलाई हामीले हाम्रैबाट हुनुपर्छ भनेका छन्। तर धेरै केसहरू यस्ता पनि छन् जो पारिवारिक कलह विग्रह भएको हुन्छ, त्यो त्यस्तो अवस्थामा यो हेरिनुपर्ने एंगल यो पनि हो। एकदम यो हेरिनुपर्ने। र मलाई यो लाग्छ अहिले यो संशोधनहरू र यसमा धेरै संशोधन पनि परेका छन् नागरिकताको विषयमा। त मलाई के लाग्छ भने मलाई आशा छ र यसमा हाम्रो पार्टीले यसलाई चाहिँ करेक्सन गरेर अगाडि बढ्छ र महिलाले जो खोजेका छन् आफ्नो पहिचान दिनको लागि यो ढङ्गले अगाडि बढ्छ जस्तो मैले महसुस गरेको छु। हस्, तपाईँसँग धन्यवाद छ। म अब रामकुमार शर्माजीसँग, तपाईँको राजनीतिक यात्रा बडा यायावर भन्छ नि, घुमफिर धेरै भएछ। सरकारी सेवामा जागिर खानुभयो, त्यसपछि माओवादी, तत्कालीन क्रान्तिकारी माओवादी, भूमिगत माओवादीमा संलग्न हुनुभएछ। फेरि उपेन्द्र यादवजीको पार्टी अर्थात् तत्कालीन भन्नुपर्दा मधेस बेस पार्टी फोरम, अहिले सङ्घीय समाजवादी फोरम नेपाल भनेर भनिन्छ, उस बेला फोरम मात्रै भनिन्छ, त्यो पार्टीमा संलग्न हुनुभएछ। फेरि घुम्दै फिर्दै रुम्जेटार फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपामा। यसले के देखाउँछ भने एउटा तपाईँ जस्तो खारिएको वैचारिक पढे लेखेको मानिस यो किन घुमफिर बढी गर्नुभयो, त्यो काहीँ न काहीँ यसो अर्थ लाग्दा अवसरको चाहिँ खोजीमा हिँड्नु भएर चाहिँ क्या हो भन्ने अर्थ लाग्यो। फेरि सरकारी जागिर पनि छोडेर लागेको त्यो त्याग समर्पण पनि छ। यो अलिकति प्रस्ताइदिनुहोस् त, देखिएको तस्बिरको मैले उठान गरेँ। ग्रामीण परिवेश भनेको कम्युनिस्ट आन्दोलनको परिवेश थियो। सीतानन्दन राय जो पूर्व मन्त्री भएर बित्नुभयो, हाम्रो दाइ पर्नुहुन्थ्यो र उहाँ MA BL गर्नुभएको थियो र पञ्चायती कुर व्यवस्थामा पनि उहाँ राम्रो परिवार, खातापिता परिवारको र पढे लेखेको मान्छे कम्युनिस्ट भएको हेर्दा हाम्रो बाल मस्तिष्कमा त्यो चाहिँ गहिरै छाप परेको हो कि पढे लेखेको मान्छे, असल मान्छे, इमान्दार मान्छेहरू चाहिँ कम्युनिस्ट हुन्छ र यस्ता मान्छेहरू राजनीति गर्छ, राजनीतिले समाज फेर्छ भन्ने कुरा बाल मस्तिष्कमा सुरुदेखि नै परेको हो। तर म फेरि जागिर किन खाएँ, नेपाल सरकारको लोकसेवा लडेँ, लोकसेवामा पास गरेँ अनि रेन्जरको जागिर मागेँ। त्यो के हो भनेपछि मेरो आर्थिक आधार भनेको निम्न मध्यम वर्गीय परिवारको, त्यसकारण एउटा आर्थिक व्यवस्थापन पनि कमसेकम मिलाउनु पर्ने थोरै र जीवनको मूल मकसद के बनाउने, यो मेरो द्वन्द्व चलिराख्यो। यो असाध्यै तपाईँको महत्त्वपूर्ण हामी मान्छे हो, बडो सानो जीवन छ र हामीले गर्नुपर्ने धेरै ठुलो काम छ भन्दा के मार्ग हो जसले हाम्रो जीवनलाई बढीभन्दा बढी सफल बनाउन सक्छ भन्दा एकातिर व्यवसाय गर्ने हो कि नोकरी गर्ने हो कि जोगी बन्ने हो कि के मार्ग हुन सक्छ भन्ने मेरो खोजी नीति छनौट र हरेक अवसर त छँदैछ, कता जाने थियो। त मैले दुईटा चिजमा केन्द्रित भए, एक अलिकति सामान्य पारिवारिक व्यवस्थापन गर्नुपर्ने, त्यसको लागि केही दिन नेपाल सरकारमा छिर्ने कि भन्ने त्यसरी जाने र त्यसपछि पुरा जिन्दगी समाज सेवामा समर्पित गर्ने। त्यसै क्रममा म लोकसेवा पास गरेँ र सुर्खेतबाट नेपाल सरकारको सर्भिसमा आएँ र त्यही चाहिँ अब उहाँकै घरमा, इन्दुजीकै घरमा वन कार्यालय थियो, उहाँहरू सुर्खेत बस्नुहुन्थ्यो। अलिअलि अफेयर पनि रहेछ भनौँ न, यो मागी मात्रै होइन रहेछ विवाहको भन्नु। साथै राम्रो त्यो 22 कट्ठाको त्यो प्लट थियो, त्यहाँ चाहिँ बडो राम्रो घर थियो अनि त्यही हाम्रो कार्यालय थियो। म त्यहाँ नियुक्ति लिएर जानु अनि उहाँहरू सुर्खेत छोडेर दशरथपुर आउनु, त्यो ससुरा बुवाको अब उहाँको उमेरले क्याम्पस छोडेर आउनुभयो। मेडिकल क्षेत्रमा पनि उहाँको राम्रो दखल थियो
अनि यता शिक्षा क्षेत्रमा पनि दुईटै क्षेत्रमा त्यो दुर्गम ठाउँमा असाध्यै लगानी गर्नुभयो, आफ्नो उमेर बिताउनु भयो। अनि उहाँहरू आउने, हामी पुग्ने, 2-4 दिन त्यहाँ बसेपछि त्यो घर खाली गरेर हामी अन्त सर्नुपर्ने, त्यो घर उहाँहरू लिनुभयो नि वन कार्यालय अन्तै सर्यो। भनेपछि के भयो, यो सुरुवातीमा नै म जाने बित्तिकै त्यो परिवार, उहाँहरूको सारा वातावरण र उहाँ चाहिँ मलाई मन पर्यो, हेर्ने बित्तिकै त्यो भयो। र एउटा के थियो कि मेरो जीवनमा म समाज सेवा नै गर्छु, यसबाट नै जीवनलाई बढी सार्थक बनाउन सकिन्छ या समाजलाई बढी योगदान गर्न सकिन्छ। यो त मेरो केही समयको लागि यो नेपाल सरकारको जागिर हो भने सुरुदेखि नै मेरो थियो। त यसको लागि फेरि म भूमिहार ब्राह्मण परिवारमा जन्मेको, अब हाम्रो जतिको संस्कृति कस्तो छ, अब बिहे गर्दा त्यो बेला त ठुलै दाइजो लिने, झन् नेपाल सरकारको कर्मचारी भएपछि त त्यहाँ तोकिएकै छ, हाकिमले बिहे गर्ने भनेको त प्रशस्त दाइजो लिएर आउनु, इन्जिनियरको अधिकृतहरूको तोकिएकै छ हैन। तपाईँ अब 10 लाख 25 लाख 50 लाख यसरी तोकिएको छ के भने अब त्यसरी चाहिँ शादी बिहे हुन्थ्यो। तर मेरो सुरुदेखि नै म अब समाज सेवा गर्ने भनेपछि कहीँ न कहीँ मेरो प्रेम विवाह गर्दा त्यो सहयोगी हुन्छ, त्यसमा पनि पहाड मधेस जोड्दा अझै सहयोगी हुन्छ, त्यसले हाम्रो जीवन यात्रालाई सरल सहज बनाउँछ भन्ने पनि थियो। र मलाई लाग्छ कि जो मेरो उद्देश्य थियो, किनकि मेरो रणनीति या मेरो जीवनको मकसद जो समाज सेवा थियो, त्यो यात्रालाई सहज बनाउनु उहाँले देखेपछि मलाई लाग्यो कि यो सहयात्री मैले पाएँ। उहाँसँग बिहे हुँदा यो यात्रा राम्रो र सफल हुन सक्छ। उहाँको परिवार, दाजुभाइ, बुवा आमा, उहाँ समेत सबै हेर्दा मैले निष्कर्ष पुगेँ। र त्यसपछि मेरो खरदार हुन्थ्यो एउटा कोइरालाजी, उहाँ मार्फत चाहिँ प्रस्ताव पठाए। सुरुमा त सासूले मान्नु भएको थिएन, मान्छे एउटी छोरी, उहाँ आइएल पढ्दै हुनुहुन्थ्यो। अब यसो छोरी बिहे गर्दा बा तराई मधेसको मान्छे दुःख हुन्छ कि या अरू नै बिहे गर्नु भएको छ कि भन्ने अनेक शङ्का उपशङ्का। फेरि आइएल पढिरहेको छोरी अलि पढाएर, एउटी छोरी पढाएर अब गर्ने, राम्रै आर्थिक अवस्था उहाँको थियो, ठिकै थियो। अनि त्यो गर्दा विश्वासै मान्नु भएन। तर ससुरा चाहिँ भारत गएको हुनुहुन्थ्यो, बिहारको। अनि उहाँ त फेरि हाम्रो समाज, हाम्रो जातीय संस्कार संस्कृति सब थाहा थियो। ससुरा ब्राह्मण कुलको, तपाईँ पनि ब्राह्मण कुलको। अनि त्यो हुँदाखेरि हाम्रो त्यो कोइराला खदार साहब असाध्यै सिपालु मान्छे कुरा गर्न। अनि उहाँले हेर्नुभयो सासूबाट चाहिँ हुन्न। अनि मैले भने अब के हुन्छ, अब त्यो हाम्रो सम्बन्ध तपाईँ त जोड्न सक्नु भएन। अब तपाईँ पहाडको बाहुन त बाठो मान्छे हो, यो तपाईँ नसकेपछि त अब यो नहुने भयो। ल ठिकै छ, अब फेरि देखा जाला। तर उहाँले कसो तपाईँ रेल साहब के कुरा गर्नुभयो, म त कुरा मिलाउँछु नि त भन्नुभयो। बुवासँग कुरा थाल्नुभयो, बुवा चाहिँ बुझ्नु भएको थियो। पछि बुवा ओके गर्नुभयो र म त्यहाँ जागिर गरेको 6 महिनापछि हाम्रो बिहे भयो र हामी माघी बिहे चाहिँ भयो। त्यसरी चाहिँ शादी बिहे एकदम साधारण प्रकारले चाहिँ हामी शादी बिहे गऱ्यौँ। अनि तपाईँ राजनीतिमा कसरी प्रवेश गर्नुभयो? राजनीति त मेरो रगतमै थियो भन्छु म। बालकालदेखि नै राजनीति थियो। मेरो विवाह पनि राजनीति उद्देश्य लिएरै, तपाईँको अन्तर्क्षेत्रीय भन्नुहोस्, अब जातिगत रूपमा त तराईको ब्राह्मण र पहाडको ब्राह्मण खास फरक भएन, त्यसरी गरियो। मैले निवेदन गरेँ कि मेरो यो जीवनलाई सबभन्दा बढी सफल कुन मार्गबाट बनाउन सकिन्छ? त्यो जोगी बन्ने मार्ग हो कि जसले समाजमा योगदान गर्ने, मनमा शान्ति प्राप्त गर्ने, यो जीवनलाई सफल बनाउने त्यो कर्मचारीको मार्ग हो कि त्यो व्यापारीको मार्ग हो कि? छनौटमै मेरो राजनीति थियो। राजनीति नै यस्तो मार्ग हो जहाँबाट समाजलाई फेर्न सकिन्छ, लाखौँ लाख मान्छेको जीवनमा बदलाव ल्याउन सकिन्छ। र त्यहाँबाट नै मनमा, चूँकि तपाईँ लाखौँ जनताको लागि काम गर्नुभयो, सेवा गर्नुभयो, बलिदान गर्नुभयो, त्याग गर्नुभयो, त शान्तिको मार्ग त त्यही त हो भनेर म राजनीति त्यसरी सुरुदेखि थियो। तर आर्थिक अवस्थाले गर्दा केही म नेपाल सरकारको जबमा गएँ र म राजनीति त मैले भने नि सीतानन्दन रायजी हुनुहुन्थ्यो, त्यो बेला विष्णुबहादुर मानन्धरजीको पार्टी हुन्थ्यो, रौतहट उहाँले विष्णुबहादुर मानन्धर, त्यो बेला माले हुन्थ्यो, त्यो एकदम कमजोर अवस्थामा थियो, तराई मधेसमा त्यो थिएन, विष्णुबहादुर मानन्धरजीकै पार्टी थियो। अनि म वन विज्ञान अध्ययन संस्थामा फरेस्ट्री पढ्दा नै त्यहाँ फेडरेसनको म नेता थिएँ, विद्यार्थी नेता थिएँ। बिचमा मात्रै थोरै राजनीतिले त्यो भयो। त्यसपछि एमाले हुँदै माओवादीको 57 सालको जो जनयुद्ध भयो, अनि त्यसले चाहिँ मलाई छोयो। अब 1 से 1 नेता देशको, बाबुराव भट्टराई, प्रचण्डजी, वैद्यजी जस्ता नेताहरू अब देशका तमाम समस्या समाधान गर्ने टोटल रिभोल्युसनको कुरा लिएर आउनुभयो हैन। त्यसकारण म जस्ता युवालाई
यसले छोयो, जसलाई जो नेपालमा तमाम विद्यमान समस्याहरू, वर्गीय समस्या, जातीय समस्या, राष्ट्रियताको समस्या, यी तमाम समस्या हल गर्ने गरी जो माओवादी पार्टी आयो नि, त्यसले नेतृत्वले र विचारले दुईटैले लेफ्ट मुभमेन्टमा तपाईँ लाग्नुभयो। अनि फेरि मधेसी जनअधिकार फोरम भनेर भनिन्थ्यो नि त्यस बेला, फेरि मधेस बेस्ट पार्टीमा लाग्नुभयो। केले आकर्षित गर्यो तपाईँलाई एकैचोटि लेफ्टबाट राइटतर्फ, अर्थात् अर्को ठाउँमा प्रवेश? अब यो सही कुरा हो कि मैले नेपाल सरकारको थाई जागिर माओवादीको लागि छोडेँ। मेरो जीवनको धेरै ठुलो डिसिजन थियो। जुन बेला मेरो बच्चाहरू एकदम साना साना थिए र उहाँले गाली गर्नु भएन, यो गलत गर्नुभयो तपाईँले, हाम्रो त गुजाराकै समस्या हुन्छ। उहाँको एडभाइस थियो कि अलि धैर्य गरौँ, केही समय बच्चा अलिकति हुर्कियोस् अनि त्यसपछि गर्दा राम्रो हुन्छ कि भन्ने थियो। तर मैले उहाँलाई सम्झाइ बुझाइ गरेँ र अब हामी बाँच्न सक्छौँ, हाम्रो घरमा भएको थोरै खेतले खान पुग्छ र मैले जागिर छोड्दाखेरि दिएको सुविधाले तिमी सहयोग गर्यो भने हामी यो यात्रा जिन्दगीको पार गर्न सक्छौँ भने पछि उहाँ सहमत हुनुभयो। बडा खतरा मोलेर तपाईँ प्रवेश गर्नुभएछ। अब युद्धमा जानु छ, एउटा परिवार चलाउने मूल स्रोत भनेको जागिरबाट आउने सुविधा थियो, त्यो छोड्नु छ भनेपछि अब त्यो बेला त क्रान्तिमा जानु भनेको बलिदान गर्न जानु थियो, जिन्दगीको बलिदान, अवसरको बलिदान। त्यसमा चाहिँ उहाँले जो साथ दिनुभयो, उहाँले जो सहयोग र समर्थन गर्नुभयो, त्यसले नै उहाँलाई आज यो राजनीतिक ठाउँमा ल्याएको म देख्छु। उहाँ त सामान्य गृहिणी जस्तो हुनुहुन्थ्यो, तर सुझबुझ, धेरै सुझबुझ भएको र मनबाट धेरै नै बलियो एउटा सङ्कल्प भएको र जस्तोसुकै तपाईँको अप्ठ्यारो भए पनि त्यसलाई सहन गर्न सक्ने जो उहाँमा क्षमता थियो, त्यसले नै उहाँको मनमा राजनीति, पार्टीको छनौट ठिकै रहेछ। वास्तवमा त्यो कन्ट्रिब्युसन महिलाको असाध्यै अहम भूमिका हुन्छ के पुरुषलाई कतातर्फ। यो गरेपछि माओवादी आन्दोलनप्रतिको आकर्षण मूल के थियो कि नेपालमा जति पनि कम्युनिस्ट पार्टी थियो त्यो ट्रेडिसनल थियो, वर्गीय कुरा गर्ने र बाँकी विषयहरूलाई त्यसरी डिपली नजाने। माओवादी पार्टीले देशका तमाम समस्या, त्यो वर्गीय समस्या, त्यो जातीय समस्या, राष्ट्रियताको समस्या, राजनीतिको समस्या, म टोटल रिभोल्युसन भन्छु। माओवादी जनयुद्ध नेपाली राजनीतिको टोटल रिभोल्युसन थियो र हामी जस्ता युवालाई त्यसले तान्यो। हामी त्यहाँ गयौँ, त्यहाँ गएर 3-4 वर्ष जनयुद्धमै काम गऱ्यौँ। अब म त सुविधा प्राप्त क्षेत्रबाट गएकोले मलाई अलिक बढी नै खटाउँथ्यो, यो टिक्छ कि टिक्दैन, सुविधा भोगी मान्छे, अनि भारी बोकाउने, खाना पकाउनु लगाउने। तर मनमा एउटा विचार लिइसकेपछि, एउटा सपना एउटा बनाइसकेपछि त्यो कामहरू त रमाइलो हुँदो रहेछ। जति त्यो मेहनती काम दिने आफूले त्यति नै अवसर पाएको जस्तो या मलाई अलिकति बनाउन खोजेको जस्तो सकारात्मक प्रकारले लिने गर्थे आएँ। र त्यसै क्रममा तपाईँको श्यामेन्द्र जो सालो हो, हलखोरी एउटै घेरामा, मेरै निर्वाचन छ जहाँ निर्वाचन जितेको थियो पहिलो संविधान सभा, एउटै घेरामा दुवैजना परियो। संयोगले म बाँचेँ अनि श्यामेन्द्रलाई चाहिँ त्यो के नेपाली सेनाले आक्रमण गर्यो? त्यहाँ त तिनटै थियो, नेपाली सेना, सशस्त्र प्रहरी, जनपद तिनटैले घेरा हाल्यो। म त्यहाँको चर्चित कुन ठाउँमा यो महोत्तरीको हलखोरी गाउँ थियो, जस्ट भारत बोर्डरको नजिकमा पर्छ। हाम्रो इन्डियामा एउटा मिटिङ थियो, त्यसै क्रममा म जाँदै थिएँ। उहाँ पनि माओवादीको सशक्त एउटा कार्यकर्ताको रूपमा हुनुहुन्थ्यो, अर्थात् उहाँको भाइ उदयमान उहाँ नेता हुने क्रममा थियो। त्यो क्षेत्रको उहाँ चाहिँ अब ब्याचलर पढ्दै गरेको, साइन्स लिएर पढ्दै गरेको एउटा युवा जो नागरिकता कारण पीडित थिए र ऊ पढ्न पाएन र म माओवादी आन्दोलनमा गइसकेँ, भिनाजु आन्दोलनमा जानुभयो, म पनि जानुपर्छ, यहीँबाट समस्या समाधान हुन्छ। यो मेरा जस्ता त लाखौँ मान्छेको प्रश्न होला र राजनीति कहाँबाट गर्ने, सुर्खेत या मधेस? उहाँले के देख्नुभयो कि पहाडतिर त धेरै कार्यकर्ताहरू छन्, नेताहरू छन्, समस्या मधेसमा छ, म तराई मधेसबाटै राजनीति गर्छु भनेर उहाँ चाहिँ त्यसरी रोज्नुभयो। र हामी दुईटैजना एउटै घेरामा पऱ्यौँ। म स्कुलमा बसेको थिएँ, त्यो टिचरहरूले चियासिया खुवाउन लगाएँ र उहाँलाई एक ठाउँमा जानुपर्ने एउटा मान्छेलाई लिएर, जनसरकार प्रमुख थियो, उहाँलाई लिएर आउनुहोस् अनि सँगै जाउँला भनेको। ठ्याक्कै त्यो घर घेरा हालेको रहेछ, दुवैजना त्यहाँ जानुपर्ने। दुवैजना गएको भए दुईजनाकै मृत्यु हुन्थ्यो। श्यामले नै के भिनाजु तपाईँ यहाँ बस्नुहोस्, एउटा साइकल थियो, म उहाँले लिएर आइहाल्छु नि, दुईजना जाँदा अप्ठ्यारो हुन्छ, तपाईँले सबैले चिन्छ। फेरि म त एकदमै तपाईँको महोत्तरीको अब जागिरबाट छोडेर आएको अब एकदम चर्चित मान्छे थिए। स्वाभाविक रूपले सरकारी जागिर छोडेर आएको यसरी माओवादीमा लाग्यो। त्यो एसपी कार्यालय मेरा फोटाहरू नै ठुल्ठुला फोटा बनाएर तपाईँको राख्ने गर्थ्यो, त मलाई त सबैले चिन्थ्यो।
अनि त्यो आफूलाई बलिदान गरेर श्यामेन्द्रले आफूले बलिदान गरेर मलाई जोगाएको मान्छु। तत्पश्चात तपाईँले के गर्नु बताउनुहोस्, किनभने तपाईँको साला मारिनुभयो, अब तपाईँको सासु ससुरालाई पनि तपाईँले खबर गर्नुपर्ने, हजुर हजुर उहाँ इन्दुलाई पनि खबर गर्नुपर्ने, कसरी के गर्नु असाध्यै अप्ठ्यारो भयो। अब यो समाचार त तपाईँको के भयो कि तपाईँको देशीभरि तपाईँको जाने भयो र मैले खबर गर्नुभन्दा पनि खबर त जाने नै भयो नि। खबर गयो र एउटा अप्ठ्यारै परिस्थिति थियो। एउटा होनहार छोरा गुम्नु पर्दा त्यो असाध्यै पीडा थियो। तर एउटा कुरा के थियो, राजनीतिमा बलिदान गरेको हो, देशको लागि बलिदान गरेको हो। यो जीवन त नश्वर छ, मृत्यु त सुनिश्चित छ, तर एउटा महान उद्देश्यको लागि मृत्यु गरेपछि त्यो एउटा गर्व हुँदो रहेछ परिवारको। त्यत्रो समर्पण गरेको हो। हजुर फेरि तपाईँ अलिकति विकसित हुनुभयो, मधेस केन्द्रित अर्थात् उपेन्द्र यादवसँग संलग्न किन? यहाँ माओवादी आन्दोलनमा तपाईँको हामी काम गर्दै गर्दा मधेसको विषय पनि उठ्ने गर्यो र दुई तीनवटा कुरा हाम्रो भित्र सङ्घर्ष चल्यो। एक चल्यो त्यो सेना बनाउने बारे कुरा थियो र हामी भन्यौँ कि पुरानो सरकारले पनि तराई मधेसलाई सेनामा समावेश गरेन। हामी क्रान्तिकारी पार्टीले यो स्पेस दिनुपर्छ र तराई मधेसबाट ठुलो पङ्क्ति फेरि सेनामा आकर्षित थियो, उनीहरूले चाहिँ सेनामा जोड्नुपर्छ भन्ने एउटा थियो। र त्यसको लागि तराई मधेसका मान्छे जति गरिब भए पनि तपाईँको दाल भात खानुपर्ने। अब पहाडतिरको तपाईँको अवस्था के थियो कि दाल भात अर्कै प्रकारको खाना थियो नि त। अब अलिकति दुखसुख गर्ने अनि जे जस्तो पनि चलाउने। तराईको मान्छे जतिसुकै दुःख त गर्ने, तर खाने बेलामा चाहिँ अलि मिठी हुनुपर्ने। अनि पहाडमा त चामलको भात भन्छ, धानको भात, त्यो खान नै बडा गाह्रो थियो। अहिले त सजिलो भयो। अनि त्यसरी सेनामा आउन आकर्षित भएको साथीहरू अब जबै भित्र पहाडतिर लगेर तपाईँको तालिम गर्दा र खानपिनको व्यवस्था नमिल्दा, भाषाको व्यवस्था नमिल्दा छोडेर जानुपर्ने। अनि एउटा सेनामा ज्वरो भन्ने हाम्रो थियो एक, र चुरे रेन्जमा चाहिँ सैनिक ट्रेनिङमा राख्दा ठिक हुन्छ, किनकि त्यहाँ संस्कार, संस्कृति, भाषा, खानपिन सबै मिल्ने अलि सुविधा पनि थियो। त्यो एउटा थियो। त्यसमा चाहिँ अलि कुरा मिलिरहेको थिएन। दोस्रो हामी प्रदेशको संरचनाको कुरा त्यही बेला गर्थ्यौँ। तराई मधेसको संरचना चाहिँ त्यसै प्रकारले चुडे र तराई मधेस मिलाएर जाउँ र नेतृत्वको विकास पनि त्यसै प्रकारले गरौँ, त्यो चाहिँ भइरहेको थियो। सिद्धान्तमा एउटा कुरा थियो, व्यवहारमा त्यो मिलिरहेको थिएन। दोस्रो कुरा यो थियो। र नेतृत्वमा अलिकति के छ कि मधेसको कोणबाट आएका नेताहरूलाई पनि जिम्मेवारी दिने, लिडरसिपमा लाने कुरा थियो। यिनै कुरामा हाम्रो मत मिलिरहेको थिएन। मेरो गल्ती के भयो, पटक पटक जो दुई तीन पटक म विद्रोह गरेँ, मेरो गल्ती के भयो, मेरा फरक मतहरू पार्टीभित्र लड्नुपर्ने, पार्टीले बदल्नु पर्ने, त्यसको लागि अलि लामो अभियानमा जानुपर्ने। मलाई के लागिहाल्ने कि अब कुरा त उठाइ त हालियो, सबैले उठाइ त रहेछ, फिटिकै मान्दैन। यहाँ जीवन मरणको लेनदेन गर्नु छ, हरेक दिन जीवन र मृत्युसँग लडिएको छ। यो लडाइँ कति दिन लड्ने हो र अधिकार पाउने? कमसेकम क्रान्तिकारी पार्टीभित्र त अधिकारको बारेमा लड्नु नपर्ने हो, किनकि यहाँ त मर्न आएको अधिकारको लागि यहीँ पनि तपाईँको अधिकारको लड्नु पर्ने भन्ने जो द्वन्द्व मेरो मनमा चल्थ्यो नि, त्यसले मलाई विद्रोही बनाइदिन्थ्यो। र त्यसकारण मलाई के लाग्यो कि यो जीवन मरणको विषय हो। यो विषय अब फेरि समस्या के थियो कि ठुला नेताहरूसँग कुरा नहुने, साना नेताहरूले हल गर्न नसक्ने। बाबुराम प्रचण्डजी, वैद्यहरू त हेर्नु भनेको अब तपाईँको धेरै ठुलो विषय थियो, भेटघाटै नहुने, तलोको हल नगर्न सक्ने। यसकारण यो विद्रोह मनमा यो जन्म्यो कि कहीँ न कहीँ हामी विचार राजनीतिमा जे कुरा छ, व्यवहारमा जो कार्यान्वयन भइरहेको छैन, त्यो कहीँ न कहीँ समस्या त होइन। एकातिर मृत्युको कुरा गर्नु छ दिनकै दिन, अर्कोतिर अधिकारको लडाइँ हामी लडिरहेछौँ। यो द्वन्द्वले चाहिँ तपाईँको ठ्याक्कै मधेसी पार्टीतिर, फोरमतिर मेरो आकर्षित भयो। फोरमको महासचिव नै भएँ। पहिलो मधेस आन्दोलन, म महासचिव थियो त्यो बेला। सफल मधेस आन्दोलन भयो। त्यसले उपेन्द्रजीको, मेरो र त्यो पार्टीकै समग्र तपाईँको प्रभावलाई पुरै तराई मधेस देशमै तपाईँको स्थापित गर्ने कुरा गर्यो। र त्यसरी चाहिँ मधेस आन्दोलन र कम्युनिस्ट आन्दोलन बिच मेरो ओहोर दोहोर चाहिँ तपाईँको हुने गर्यो। अन्ततोगत्वा धेरै अनुभवले मधेसी पार्टीभित्र, किनकि म सांसद पनि त्यहीबाट भएँ, म जो दुई तीन पटक मेरो ओहोर दोहोर भयो, त्यसले मलाई भयो के भन्दा, एक अवसरबाट म त पछाडि पडेँ, किनकि ओहोर दोहोर गर्दा त थोरै त्यो समस्या भयो। तर मैले जीवनमा सिक्ने कुरा चाहिँ म धेरै सिकेँ। मलाई लाग्छ अब म सिकेँ, अब म म्याच्योर्ड भएँ। किनकि मधेस आन्दोलनप्रति जो मेरो आकर्षण थियो, जीवन निरन्तर लर्निङ प्रोसेस, ज्ञान आर्जन गरिरहने निरन्तर प्रक्रिया। अनि यो विद्रोहले म कहाँ पुगेको छु भने मैले ज्ञान प्राप्त गरेँ। अवसरबाट म वञ्चित भएँ, किनकि जनतामा जाँदा जनताले के भन्ने रहेछ मेरो बारेमा नि, रामकुमारजी तपाईँ त असाध्यै इमान्दार असल मान्छे हो,
तर पार्टी अलिकति परिवर्तन नगरिदिनुहोस्। फेरि मेरो समस्या के रहेछ, अब क्षमता योग्यता भएका मान्छेले स्पेस खोज्छ, काम खोज्छ, स्पेस काम खोज्छ, त्यो नपाएपछि त्यो ऊर्जाले, गतिले, त्यो आवेगले तपाईँको के गर्छ, विद्रोही बनाइदिँदो रहेछ क्या। यो विद्रोहको एउटा कारण त थोरै पार्टीप्रति अविश्वास र पार्टीभित्र लडेर पाइँदैन कि भन्ने र अर्को सही मूल्याङ्कन नगरिदिएर, सही जिम्मेवारी नदिएर पनि यी सबैको सम्मिश्रण जस्तो लाग्छ के। अब यसरी चाहिँ भयो। तर यी सबै कुराबाट मैले भने कि एउटा त अवसरबाट म थोरै पछाडि परे जस्तो, तर मैले जे कुरा सिकेँ, जे अनुभव गरेँ मधेसी पार्टीहरूको बारे, मधेसी नेताहरूको बारे, मधेसी राजनीतिको बारे र कम्युनिस्ट आन्दोलनबारे, यसले मलाई अब चाहिँ धेरै ठिक ठाउँमा ल्याएको छ। र मस्ती अध्यक्षले भने अब रामकुमार शर्मा पार्टी चाहिँ छोड्दैन है, पार्टीभित्रको लडाइँ चाहिँ जारी हुने भयो। अब पहिले भन्दा झन् बलियो गरी, तर पार्टी छोड्ने काम चाहिँ हुन्न। किनकि मधेस राजनीतिमा गएर म के सिकेँ, जो मधेसी पार्टी छ यो मधेसी पार्टी पनि भएन, यो त कास्ट बेस पार्टी भयो। यो वैश्यको पार्टी त यादवजीको पार्टी त ब्राह्मणको पार्टी त मुस्लिमको पार्टी, झनै चिरा चिरामा मधेसी पार्टीको नाममा समाजलाई विभाजित गर्ने भयो। त्यो सही भएन। एक दोस्रो कुरा, तराई मधेसका राजनीतिक पार्टीहरूले मधेसलाई निर्णायक बनाउन चाहेन, आन्दोलन निर्णायकै बनाउन चाहेन। किनकि नेपालको इतिहासले के भन्छ, जब जब सबै दल मिलेर लड्छ ऊ सब थोक पाउँछ, फुटेर जान्छ केही पनि पाउँदैन, दुःख मात्रै पाउँछ। त तराई मधेसमा पनि यो सन्दर्भ लागू हुन्छ। तराई मधेसका पार्टी जब मधेसको अधिकारको लडाइँ लड्ने हो भने तराई मधेसमा रहेका सबैले मिलाएर जानुपर्ने, चाहे त्यो एमाले होस्, माओवादी होस्, मधेसी पार्टी होस् या जतिसुकै पार्टी थियो नि त्यो बेला, त्यो सबलाई मिलाएर एउटा मोर्चा बनाएर जानुपर्ने। अब त्यो चाहिँ उहाँहरूलाई काङ्ग्रेसलाई मधेसी बन्नुपर्ने, कम्युनिस्टलाई पनि मधेसी बन्नुपर्ने, सबैले मधेसी बन्नुपर्ने। त्यो भन्ने कुरा के हो भनेपछि त्यो चाहिँ अधिकार प्राप्तिको लडाइँ भन्दा त्यसले अन्त्यतिर लाने, म त्यो एकदम नजिकैबाट महसुस गरेँ। क्षेत्रीयतावादी, कहीँ न कहीँ जातीयतावादी विषय त्यो। र त्यसपछि तपाईँको के छ कि जो एउटा आफूले क्रान्तिकारी पार्टी भन्छ त्यससँग नैतिकता हुनुपर्छ, त्यससँग त्यस प्रकारको आचरण हुनुपर्छ। उसले यो भन्न पाउँछ कि अहिलेसम्म त यो देशको राजनीतिमा पहाडे बाहुल्य रह्यो, तिनीहरूले भ्रष्टाचार गरे, म पनि भ्रष्टाचार गर्न पाउँछु, त्यो त भन्न पाउँदैन नि त। तर अहिले तपाईँ तराई मधेसमा जानुहोस्, देशमै भ्रष्टाचार छ, तराई मधेसमा बढी भ्रष्टाचार छ। त्यस कारणले मैले के देखेँ कि भ्रष्टाचारको प्रतिस्पर्धामा तराई मधेसको पार्टी अब्बल दर्जामा रहेछ, नेताजीहरू पनि अब्बल दर्जामै रहेछ। मधेसको कुरा गर्ने कास्ट बेसमा तपाईँको राजनीति गर्दो रहेछ। समग्र आन्दोलनलाई जित्नको लागि सबैले लिएर जाने, त्यो मैले महागठबन्धन बनाऊ भने के, महागठबन्धन बनाऊ, त त्यो इमान्दारी छैन महागठबन्धन बनाउन। किनकि यो राजनीतिक बिजनेस गर्नु, जब चुनाव आउँछ अनि मधेसको विषय उठाउँदिने, दंगा फसाद गराइदिने अनि लासको राजनीति गर्ने भन्ने प्रकारले देखेर सबभन्दा अप्ठ्यारो र गजब कुरा के छ, त्यो राष्ट्रिय एकताको विषयलाई जहिले पनि कमजोर बनाउने प्रकारले भूमिका गर्ने, स्वचालित नहुने, परिचालित हुने, यी तमाम कुरा जो मैले सिकेँ। मलाई लाग्छ अरूलाई पनि यो मसँग सहकारी हुँदै गयो, सिकाउने मौका चाहिँ हुन्छ। मैले प्राप्त गरेको सम्पत्ति विद्रोहबाट यही हो र यसैमा मलाई गर्व छ। अब मेरो यात्रा अविरल रहनेछ, कम्युनिस्टको यात्रा अविरल यात्रा। तर यो पार्टीभित्र फेरि मेरो आफ्नै प्रकारको सङ्घर्ष, आन्तरिक सङ्घर्ष निरन्तर सङ्घर्ष। त्यो भने के को लागि भन्दाखेरि मधेस चुकेको कहाँ हो भनेपछि मधेसी राजनीति गर्नेले पनि मधेसमा पार्टी सही निर्माण गर्न सकेन, र कम्युनिस्ट जो आफूले क्रान्तिकारी भन्छ त्यसले पनि मधेसमा क्रान्तिकारी पार्टी निर्माण गर्न सकेन भन्ने मेरो एउटा कुरा पार्टीभित्र के हुन्छ, यदि कम्युनिस्ट पार्टी क्रान्तिकारी हो भने मधेसमा सोही बमोजिमको पार्टी बनाऊ। अहिले मधेसमा पुँजीपतिहरूलाई नेतृत्व दिएर, नवधनाढ्यहरूलाई नेतृत्व दिएर र तपाईँको आफ्ना भन्नुहोस् कि वंशावली, वंशज सम्पत्ति के थियो, कस्तो अवस्थामा थियो, तर अहिले एकाएक करोडपति भएकोहरूलाई तपाईँको लिडर बनाएर कम्युनिस्ट पार्टी बन्छ कि बन्दैन, मेरो क्वेसन छ। अब त्यो लडाइँ अब हुन्छ पार्टीभित्र, निरन्तर जारी रहन्छ। म तपाईँलाई यहीँ रोकेँ। म इन्दु शर्माजीसँग, जीवनमा जुन सपना देखेर तपाईँ कहीँ न कहीँ आफ्नो जीवनलाई अघि बढाउनु भयो, के भयो त यो सपना साकार भयो कि? तपाईँहरू एज ए होलमा जो लेफ्ट मुभमेन्टको पनि मैले कुरा गरेँ, सोजन पारिवारिक अवस्थाको पनि कुरा गरेँ, जुन ठाउँमा तपाईँ प्रवेश गर्नुभएको छ, नीति निर्माण गर्ने नेतृत्वदायी जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्न सक्ने पदीय हैसियत तपाईँलाई प्राप्त भएको छ। के छ त तपाईँको आफ्नो जीवनमा
सफल कि असफल कस्तो देखियो? मेरो विचारमा त म एकदम सफलै आफूलाई मानेको छु। परिवारमा पनि म सफल छु र एउटा नेतृत्व जो पाएको छु, म देशमा पनि आफ्नो एउटा सफल म नेत्री जस्तो आफूलाई लागेको छ। किनभने हाम्रो उहाँले भनिसक्नुभयो, हाम्रो पारिवारिक मैले विवाह गरेर आइसकेपछि अत्यन्त आर्थिक क्राइसिसमै थियो। सामान्य परिवार हाम्रो त्यही जागिरले नै हाम्रो परिवार चल्ने स्थिति थियो। किनभने मेरो ससुरा, मेरो रामकुमारजी 21 दिन भएको बेला मेरो ससुरा बित्नु भएको। मधेसको भित्री गाउँमा मेरो सासू अनपढ हुनुहुन्थ्यो, उहाँको 6 वटा सन्तान, उहाँले आफ्नै त्यही जमिनहरू बेच्दै आफ्नो बच्चाहरूलाई पढाउनु भयो र आर्थिक एकदम हामी सङ्कटमै थियौँ। उहाँ जागिर भइसकेपछि आमालाई पनि अलिकति भयो कि अब छोराले जागिरी गरेको छ, केही सुख सुविधा पाउन सकिन्छ। त्यसपछि चाहिँ म सुर्खेतबाट हामी अब जागिरका दौरान 10 वर्ष बाहिरै बसियो। त्यसपछि जब म महोत्तरीमा आएँ, उहाँको जागिर खोटाङमा थियो, त्यति बेला खोटाङमा थियो अनि म चाहिँ महोत्तरीमै बस्थेँ। मेरो सानो चाहिँ छोरा एडजस्टको त समस्या भएन है, पहाडतिर बसेको मलाई भएन। किनभने म आफूलाई कस्तो महसुस गर्छु, म जुन ठाउँमा एडजस्ट हुन सक्छु जस्तो लाग्छ र म सौभाग्य पनि आफूलाई महसुस गर्छु। किनभने 3 क्लस्टरको समायोजन ममा छ। किन मैले भारतको पनि बुवाको अलिकति अंश ममा छ, पहाडको पनि आमाकोबाट जन्मेको सन्तान हुनाले मसँग त्यो पनि पुरै अनुभव छ र मधेसमा श्रीमानसँग आज 27 वर्षदेखि मैले सहयात्रा गरेको हुनाले मैले मधेसको पनि सबै भावनाहरू उहाँहरूको बुझ्ने र मैले पनि आफूमा त्यसैमा समर्पण गरेको छु र त्यही भएर आफूलाई पनि एउटा सौभाग्य ठान्दछु, किनभने मैले सबै चिजको अनुभव मैले गर्न पाएको छु। र त्यसपछि हाम्रो आर्थिक सङ्कट हुँदाहुँदै पनि मेरो बाबु, मेरो 2टा छोरी र एउटा छोरा, त्यो छोरा चाहिँ मेरो महोत्तरीमै जन्मियो, हुर्किसके, ठुला भइसके, ठुला भइसके। त्यति बेला चाहिँ मेरो बाबु भर्खर जन्मिएको थियो, त्यही महोत्तरीमै आफ्नै घरमा जन्मियो। त्यही हामीले एउटा सानो घर बनायौँ र आफ्नो एउटा जीवनलाई एउटा अलग ढङ्गले मैले सोचेको थिएँ। अब जीवनको उद्देश्य बाँकी के रह्यो त? सन्तति भाइ, बुवा हुनुहुन्थ्यो, तपाईँले बडा मान्नुपर्ने व्यक्ति, उहाँको देहान्त भयो, आमा हुनुहुन्छ, 2 भाइ अझै हुनुहुन्छ। अब जीवनको उद्देश्य सन्तान पनि भए, देशमा कम्युनिस्ट पार्टी, तपाईँ जुन पार्टीको अहिले सांसद हुनुहुन्छ त्यसको राजकाज छ, सिंहदरबार पनि त्यसैको छ, तर तपाईँको 2 नम्बर प्रदेशमा चाहिँ रहेन छ। अब त्यहाँ चाहिँ कम्युनिस्टहरूको वर्चस्व छैन भनौँ न, मधेस बेस्ट भनिने पार्टीहरू नै त्यहाँ छन्। अब जीवनको उद्देश्य के बाँकी रह्यो? अब मेरो जीवनको उद्देश्य भनेको सुरुमा त्यो स्ट्रगलबाट हामी आइसकेपछि, म राजनीतिमा म प्रवेश गरिसकेपछि मैले योभन्दा अगाडि पनि चुनावमा मैले त्यो महोत्तरी जिल्लामा म चुनाव लडेँ र त्यहाँको कार्यकर्ता, त्यहाँका जनताहरूले पनि मलाई धेरै विश्वास पनि गर्नुभयो र म एउटा स्थापित भइसकेँ त्यो ठाउँको लागि। र अब मलाई जीवनमा गर्नुपर्ने के छ भने 1 नम्बरमा हाम्रो दुवैजनाको हाम्रो मत के थियो भने सन्तानलाई राम्रो एजुकेसन दिने, त्यसपछि हाम्रो समाजको लागि आफूले जे गर्नुपर्छ त्यो गर्ने। निश्चय नै एउटा आमाको जो स्वभाव हो त्यो उहाँले त्यो चाहिँ मैले एक हदमा मैले आफ्नो सन्तानलाई एउटा राम्रो एजुकेसन दिएर आफ्नो खुट्टामा निर्भर गराउनेसम्म मैले पुर्याएको छु। त्योमा पनि म गौरव आफूलाई महसुस गरेको छु। मेरो 2टा छोरी, अब एउटा छोरी MBBS गर्दैछ, अब यो फाइनल इयरमा जाँदैछ, अर्को छोरी ब्याचलर गर्दैछ BSc फरेस्ट्री, त्यसको पनि फाइनल इयर छ। अब छोरा अहिले 12 पास गरेको छ र एउटा हदसम्म अब हामीलाई 3-4 वर्ष हामीले बच्चाको लागि केही गरिदिनुपर्छ, त्यसपछि हामी ठिक मार्ग उनीहरू आफै तय गरिरहेका पनि छन् र एउटा सिस्टममा पनि बच्चाहरू लागेका छन्। र अब हाम्रो भनेको अबको यात्रा भनेको हामी 2 जनाको अब यही समाज सेवा गर्ने हो र यसैको लागि अब राजनीतिमै आफूलाई समर्पित गरेको हुनाले अब यसैभन्दा अगाडि बढ्ने हो। र सबभन्दा समस्या अब 2 नम्बर प्रदेशमा महिलाहरूको अधिकारको कुरामा मैले चाहिँ यसलाई फोकस गर्न खोजिरहेको छु। किनभने 2 नम्बर प्रदेशमा महिलाहरू राजनीतिमा एकदम आउन चाहिरहनु भएको छैन र आउन खोजे पनि आउन दिइरहेको पनि छैन त्यो परिवार पृष्ठभूमिहरूले। र त्यसको लागि अलि पुरुष डोमिनेटेड सोसाइटी छ कि मधेस पहाडको तुलनामा धेरै डोमिनेटेड छ। अहिले कुराहरू भाषणमा धेरै ठुला कुरा हुन्छन्, तर तपाईँ त्यहाँ भित्र गइसक्नु भयो भने कुनै पुरुष गयो भने महिला निस्किने चाहँदैनन् र त्यो प्रथालाई चाहिँ मैले अलिकति हटाउन खोजिरहेको छु। र धेरै हदसम्म त्यहाँ अहिले शिक्षित वर्गहरू पनि महिलाहरू एकदम शिक्षित हुनुहुन्छ, परिवार एकदम तपाईँको शिक्षित परिवार छ, तर पनि अझै पनि
त्यो राजनीतिमा लाग्नु भनेको अलिकति सङ्कीर्ण मानसिकता एउटा हुन्छ नि। महिलालाई अलि अप्ठ्यारै किन पनि छ भने जस्तो हामी चुल्हा चौका भित्री घर काज गृहिणीको रूपमा अलि विश्वास पनि नगर्ने। जस्तो अब हामी दुईजना राजनीतिमा छौँ, अब एक अर्कामा समर्पित भएका छौँ, एक अर्कामा विश्वास छ। उहाँ जहाँ गए पनि मलाई विश्वास छ उहाँबाट केही त्यस्तो गलत हुँदैन, म जहाँ गए पनि उहाँलाई त्यस्तो विश्वास छ। अब यति विश्वास गर्ने त सबै ठाउँमा हुँदैन। अब त्यहाँ महिला घरबाट बाहिर निस्कियो भने अनेक रङका आरोपहरू लगाउने। अब साधन हुँदैन, गाउँघरमा राजनीति गर्न कुनै कार्यक्रममा गयो, कसैको बाइकमै बसेर गयो, अब त्यसमा अलग ढङ्गले धेरै सङ्कीर्ण अलिकति मानसिकताहरू छ। त्यसलाई चाहिँ अलिकति तोड्नुपर्छ हामीले। र महिला भनेको महिला शिक्षित भनेको एउटा समाजलाई शिक्षित गर्ने हो, पुरुष भनेको व्यक्ति हो। त्यही भएर हामीले महिलालाई नै अगाडि बढाउँदा अब समानताको कुरा गर्नुहुन्छ, अब त्यहाँ महिलाहरू नै निस्किएको पाउँदैन। अब जस्तो तस्तो महिलालाई ल्याउनु पर्ने बाध्यता पनि भइरहेको छ। तर अब चाहिँ अलिकति समाज अलिकति चेन्ज भएको जस्तो मैले महसुस गरेको छु। किनभने छोरीहरूलाई अब सबभन्दा मेन मधेसको समस्या दाइजो समस्या छ। अब कानुन बनेको छ, अब दाइजोलाई यति बस कैद। तर म के भन्छु भने यो दाइजो त देखादेखि त लेनदेनै हुँदैन। यहाँ त अहिले पहिलाको समयमा कस्तो हुन्थ्यो, तपाईँको दाइजो दिँदाखेरि गाउँ समाजलाई पनि त्यसले ल्याएको सामानहरू देखाउने गर्थे। तर अहिले त समय कहाँसम्म आइसकेको छ भने दुलाको बुवा र दुलैको बुवा भित्र गोप्य कुरा गर्छन्, अनि दाइजो बाहिर लिएन भन्दैन। त्यो लेनदेन निरन्तर चलिरहन्छ, रोक्न सकिएको छैन, व्यवहारमा छैन। तर अब चाहिँ के गर्नुपर्छ भने छोरीलाई चाहिँ एकदम शिक्षित बनाउने र आफ्नो खुट्टामा उभ्याएपछि मलाई लाग्छ त्यो छोरीले नै निर्णय गर्न दिनै। दहेज माग्नेसँग किन विवाह गर्ने? आफ्नो क्वालिटी भइसक्यो। जब अहिले त सक्षम छैनन्, क्वालिटी छैन, दहेज दिनुपर्छ भने बच्चालाई राम्रोसँग पढाउन सकिरहेको अवस्था हुँदैन। किनभने जति एजुकेसन दियो त्यो अनुसारको केटा चाहिन्छ, त्यसले त्योभन्दा बढी डिमान्ड गर्छ भनेपछि त त्यो छोरीलाई त्यो खुट्टामा उभ्याइसकेपछि आत्मनिर्भर बनिसकेपछि त त्यो छोरीको अधिकार हुन्छ नि। समग्र चेतना अभिवृद्धि गर्ने र एउटा समाज उत्थानमा निरन्तर यहाँको आगामी म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि एकदम कुरा गर्दाखेरि घन्टौँ कुरा गर्न पनि सकिन्छ, तर समयले धेरै साथ दिँदैन। तपाईसँग मेरो एकदम लास्ट प्रश्न, तपाईँले 2-3वटा महत्त्वपूर्ण कुरा भन्नुभयो कि नैतिकताको कुरा गर्नुभयो, तपाईँले आचरणको कुरा गर्नुभयो, अनि आफ्नो समर्पणको पनि तपाईँले कुरा गर्नुभयो। नेपालको राजनीतिक वृत्तमा लागेका जति पनि मानिस छन् ती मानिसमाथि सबभन्दा बढ्ता उठेको प्रश्न यही छ। तपाईँले फेरि पार्टी पनि छोड्दिन भन्नुभयो। भोलिका दिनमा अब कतिपयले गद्दार भन्छन्, किनभने नेपाल कम्युनिस्ट पार्टी माओवादी त्यत्रो मानिस आफू मारिने र मराउने सारा काम गरेर आएको, आखिर यो संसदीय गतिविधिमा दलदलमा भाइसियो भनेर भनेको छ। परिवर्तन भने यही हो त भनेर यसरी प्रश्न उठ्छ। अनि तपाईँले फेरि त्यसो भन्नु, आचरण नैतिकताको सवालमा सबभन्दा बढ्ता औँलो ठडिएको क्षेत्र छ। यो अलिक मेल खाएन, एकदम छोटकरीमा बताइदिनुहोस् त। तपाईँले पाउनुभयो, तपाईँको ड्रिम पुरा भयो? अब होइन, यस्तो मैले निवेदन गरेँ नि, नेपालको राजनीतिमा पार्टी राम्रो होस्, लिडर राम्रो होस्, व्यवस्था राम्रो होस् भन्ने चाहना छ। तर त्यही त तपाईँको विद्रोह गरेर जानु भने फेरि त्यो नेताले राम्रो मान्दैन। मैले देखेको अनुभव त्यही हो। जनताको अपेक्षा एउटा गर्छ, तर तपाईँ विद्रोह गर्नुभयो भने पार्टी फेर्यो भन्छ। यो अन्तर्विरोध छ के। त्यसकारण अब गर्ने के भन्दाखेरि विद्रोह गर्नुभन्दा पार्टीलाई नै सुधार गर्ने, पार्टीभित्रै सङ्घर्ष गर्ने, पार्टीलाई नै बदल्ने। यसले जनताको विश्वास पनि हुने भयो र तपाईँको के छ कि निरन्तर सङ्घर्षले पार्टी त बदल्ने भयो, पार्टी फेरिने भयो, त फेरिन्छ पनि। त्यही अविश्वास भएर कि पार्टी फेर्नै सकिँदैन, त्यसकारण नयाँ पार्टीमा जाउँ, फेरि त्यहाँ गयो, फेरि त्यही समस्या देखिने। त एउटा क्राइसिस के छ कि नेपालको राजनीतिमा जो लिडरसिपहरू छ त्यसमा कहीँ न कहीँ तपाईँको सबै ठाउँमा समस्या देखिन्छ, निरन्तर सुधार जरुरी छ। त्यसकारण मैले अब के सोचेँ कि अबको राजनीति मैले भने अविरल हुन्छ, निरन्तर हुन्छ। विद्रोह पार्टीभित्रै हुन्छ, पार्टीभित्र तपाईँको सङ्घर्ष हुन्छ। र सङ्घर्ष केमा हुन्छ भन्दाखेरि मैले निवेदन गरेँ कि तराई मधेस केन्द्रित जो राजनीति हामी गर्छौँ पार्टीभित्र पनि, त त्यहाँ तपाईँको नेपालमा समस्या भएको राष्ट्रियताको समस्या हो। तराई हिमाल पहाडलाई कसरी जोड्ने भन्दा त्यो अलिकति सेन्सिटिभ क्षेत्र तराई मधेस हो। त्यसकारण त्यस ठाउँमा राज्यले पनि त्यस प्रकारको नीति कार्यक्रम बनाउने र पार्टीले पनि त्यसै प्रकारको पार्टी निर्माणमा ध्यान दिने भन्ने एउटा कुरा म देख्छु। त्यसले म निवेदन के गरेँ, अब पार्टीभित्र के गर्छु म त कि विद्रोह गर्नु नपरोस्, त्यो मेरो क्षमता ऊर्जा इनर्जी त्यही लागोस् भन्दा एक कम्युनिस्ट पार्टी अनुकूलको सङ्गठन बन्नु पर्यो। अहिले कम्युनिस्ट पार्टीभित्र, हाम्रै पार्टीभित्र पुँजीपति र नवधनाढ्यको हातमा राजनीति जाने या सर्वहारा सर्वजीवी वर्गको हातमा, इमान्दार मान्छेको हातमा राजनीति जाने एउटा सङ्घर्ष त्यो हुन्छ।
दोस्रो सङ्घर्ष हुन्छ भ्रष्टाचारको विरुद्धमा पार्टीभित्र एउटा सङ्घर्ष चलाउने। म पार्टीभित्र भनेको छु, अध्यक्षले पनि भनेको छु कि चाइनाबाट हामी सिकौँ। चाइनामा वर्षेनी 25-50 मान्छेलाई त तपाईँको फाँसी नै दिने गरेको छ। हामी फाँसी नदिउँ, किनकि कानुनले त्यो भन्दैन। तर जबसम्म तपाईँले आफ्नो नेता कार्यकर्ताले तपाईँले कारबाही गर्ने ठाउँमा तपाईँ पुग्नुहुन्न, हामी कम्युनिस्ट पार्टीले विश्वास जित्न सक्दैनौँ र यसले हामी ठुलो धक्का खानेवाला छौँ। निरन्तर सङ्घर्ष। यहाँसँग अरू पनि कुरा हुन सक्थ्यो, तर समयले हामीलाई आज यतिसम्म साथ्यो। फेरि हामी अर्को सन्दर्भ फेरि पछि कुरा गर्नेछौँ। यहाँहरू दुवै आइदिनु भयो। श्रीमान श्रीमती रामकुमार शर्मा, इन्दु शर्मा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेतृत्व दुवै, यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद। जनताको बिचमा सँगै दुवैजनालाई राखेर जुन मौका र अवसर दिनु, यसको लागि तपाईँलाई र सगरमाथा टेलिभिजनलाई धेरै धेरै धन्यवाद। आफ्नो मनका कुराहरू भन्ने मौका दिनुभयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँहरू दुवै हुनुहुन्थ्यो रामकुमार शर्मा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, त्यस्तै पूर्व सांसद, अनि मान्य इन्दु शर्मा, उहाँ सांसद हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका। उहाँहरू दुवै महोत्तरीबाट हुनुहुन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनु। नमस्कार।